दर्शक बिनारो नागरिकता विधेयक में न्यायपालिका अवरोध करे कड़ा आंदोलन करने नेता निधि दिए भर्खर ये ठूल चेतावनी ठूल माछा जलहरी संग तर्सिएको अख्तियार भन्दै आज माओवादी का ये सांसद करे यस्तो कुरा सार्वजनिक संसद में रवि लामे छाने को स्पष्टीकरण नागरिकता विधेयक में राष्ट्रीय स्वतंत्र पार्टी कुनै पनि समुदाय विरुद्ध छैन भन्दै भर्खरै राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामे छानेले गरे यस्तो घोषणा नेपाली बाबू आमा का सन्तानले वंशजको नागरिकता पाउनु पर्छ भन्दै आज राष्ट्रीय प्रजातन्त्र पार्टी का अध्यक्ष राजेन्द्र लिङ्गदेलले गरे यस्तो खुलासा लिपुलेख र लिम्पिया धुरा भारतले छोड्नु पर्ने माग राख्दै आज गगन कुमार थापाले दिए भारतलाई यस्तो चेतावनी पापीहरूले घेराबन्दी गरेको भन्दै पर्यटन मन्त्री सुदन किनातीले गरे भर्खरै यस्तो कुरा सार्वजनिक नागरिकता विधेयक कार्यान्वयनको माग गर्दै विरोध प्रदर्शनकारीहरूले भने नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्दै दिए यस्तो चेतावनी एक नंबर प्रदेश को नाम किरात लिंबुआन वा लिंबुआन किरात हुनुपर्छ भन्दै डाक्टर बाबुराम भट्टराईले गरे यस्तो कुरा सार्वजनिक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाले यति ठूलो कदम मेयर बालेनले कार्यकक्षामा राखे ग्रेटर नेपालको नक्सा भारतै लाग्यो निकै ठूलो झट्का यसबारे सम्पूर्ण जानकारी भैँसी रागाको गफ गरेर पाँच वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पाउँदैनौँ भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले गरे यस्तो कुरा सार्वजनिक भारतले अखण्ड भारतको नयाँ नक्सा जारी गरेर नेपालका लुम्बिनी र कपिलवस्तु क्षेत्रलाई समेटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले भारतीय संसदमा राखेको अखण्ड भारतको भित्तेचित्र हटाउन भारतलाई आग्रह गर्नुपर्ने भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले दिए यति ठुलो दबाव कालापानी लिपुलेख लिम्पिया धुरा लगायत भारतले अतिक्रमण गरेका सबै नेपाली भूमिहरू कुनै पनि हालतमा फिर्ता गर्नुपर्छ भन्दै आज यी शीर्ष नेताहरूले भारतलाई दिए कडा रूपमा चेतावनी अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला दर्शकबिनहरू तपाईँहरू हामीलाई कहाँ र कुन ठाउँदेखि देशदेखि अथवा विदेशदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन् सभागृहस्थित रहेको मेयरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको एक सचिवालय सदस्यले जानकारी दिएका हुन् भारतको नयाँ संसद भवनमा ग्रेटर इन्डियाको नक्सा राखेपछि हामीले किन नराख्ने भनेर उहाँले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्ने भन्नुभएको थियो उनले भनेका छन् त्यही भएर स्वतन्त्र मेयर भएका कारण उहाँले टिटफटट्याट गर्न कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने भन्नुभएको थियो उनले भनेका छन् यस्तै नेपालको नक्सा पनि पुरानो भइसकेको हुँदा ग्रेटर नेपालको नक्सा राखी पुनर्स्थापना गरिएको उनले बताएका छन् मेयर बालेन शाह भने अहिले भारतको बेङ्गलुरुमा रहेका छन् भारतले जेठ 14 गते नयाँ संसद भवनको उद्घाटन गरेको थियो भने उक्त भवनमा भारतले अखण्ड भारतको नक्सा राखेको थियो उक्त नक्सामा अखण्ड भारतमा नेपालको लुम्बिनी र कपिलवस्तु क्षेत्रलाई समेत समेटिएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले भारतीय संसदमा राखिएको अखण्ड भारतको भित्तेचित्र हटाउन भारतलाई आग्रह गर्नुपर्ने बताउँदै आएका छन् दर्शक विनिषय गरी अर्को समाचारतर्फ लागौँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली भूमि लिम्पिया धुरा र लिपुले कसैले खोज्न नसक्ने बताएका छन् भने उनले भनेका छन् हाम्रो भूमि लिम्पिया धुरा र लिपुले कसैले खोज्न सक्दैनन् उनले भनेका छन् हामी खोज्न पनि दिँदैनौँ आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै थापाले यस्तो बताएका हुन्
महामन्त्री गगन कुमार थापाले भारतले आफ्नो सांस्कृतिक नक्सा जारी गरेर नेपाल समेट्न सक्छ भने नेपालले पनि ग्रेटर नेपालको सांस्कृतिक नक्सा जारी गर्ने अधिकार प्रयोग गर्ने उल्लेख गरेका हुन्। उनले नेपाली भूमि लिपुलेख र लिम्पिया धुरा भारतले छोड्नुपर्ने र बङ्गलादेश जाने बाटो दिनुपर्ने बताएका छन्। उनले भनेका छन्, लिम्पिया धुरा लिपुलेख नेपालले साट्ने लगायतको विकल्पमा सोचेर आफ्नो पोजिसन कमजोर पार्ने कुनै पनि कारण छैन। नेपाल भूपरिवेष्टित देश भएकाले बङ्गलादेश जाने बाटो पाउने अन्तर्राष्ट्रिय अधिकार कसैले हनन गर्न पाउँदैनन् भन्दै भारतलाई गगन कुमार थापाले यस्तो चेतावनी समेत दिएका हुन्। दर्शक विनयगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति रवि लामे छानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताएका हुन्। उनले प्रतिनिधि सभा बैठकमा रागा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने बताएका हुन्। सो विषयमा गरेको गफप्रति आफू आत्मालोचित भएको बताउँदै सभापति रवि लामे छानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताएका हुन्। साथै सभापति रवि लामे छानेले खर्चको भरमा बजेट निर्माण भएको टिप्पणी गरेका छन् भने उनले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा समेत आशंका गरेका छन्। गोर्खा नुवाकोट र डनेलधुरामा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाबको माग समेत उनले गरेका छन्। दर्शक विनयगरीहरूको समाचारतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किरातले जहाज किन्न नदिन आफू विरुद्ध घेराबन्दी भइरहेको दावी समेत गरेका छन्। आज खोटाङको दिक्तेल बजारमा अग्नि नियन्त्रण यन्त्र उद्घाटनको क्रममा उनले 3 सानो जहाज किन्ने प्रक्रिया थालेपछि पापी मनहरूले घेराबन्दी गरेको बताएका छन्। हामी 3 जहाज किन्ने प्रक्रियामा छौँ, तर हवाई जहाज किन्न नदिन संसारभरका पापी मनहरूले घेराबन्दी गरिरहेका छन्, मन्त्री किरातीले भनेका छन्। तपाईँहरूको साथ पाए भने प्रक्रिया र प्रणालीमा पारदर्शी तरिकाले 5 पैसा घोटाला हुन नदिने गरी जहाज ल्याउँछौँ भन्दै सुदन किरातीले यस्तो बताएका हुन्। मन्त्री किरातीले खरिद गरेर ल्याइने 2 जहाज पश्चिम नेपालमा र 1 पूर्वी नेपालको विराटनगरमा राखेर उडान भर्ने व्यवस्था मिलाउने पनि जानकारी दिएका छन्। जहाज अभावमा गौचरणमा परिणत भएका देशका 22 विमानस्थलमा 1 सुत्केरी राखेर भए पनि उडान भर्ने उनको अठोट समेत रहेको छ। आफूले मन्त्रालय सम्हालेको करिब 3 महिनामै 4 अर्ब ऋण घटाएको पनि मन्त्री किरातीले चर्चा समेत गरेका हुन्। मन्त्री भएर जाँदा हवाई जहाज त बेहोस अवस्थामा भेन्टिलेटरमा सुतिरहेको रहेछ, त्यसलाई हामी उपचार गर्दैछौँ उनले भनेका छन्। 22 एयरपोर्ट गौचरणमा परिणत भएको छ, कारण जहाजमाथि ठुल्ठुला भ्रष्टाचार भए, पापीको आँखा लागे, लुट्ने सामान लुटिए, खाने पिउने रमाउने ठाउँ भए भन्दै सुदन किरातीले यस्तो कुरा सार्वजनिक गरेका हुन्। दर्शक विनयगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रपतिबाट प्रमाणीकरण भए नेपालको नागरिकता पहिलो संशोधन विधेयक 2079 कार्यान्वयन माग गरेर प्रदर्शन भइरहेको छ। काठमाडौँको माइतीघर मण्डलामा नागरिकताविहीन सङ्घर्ष समितिको नेतृत्वमा प्रदर्शन भएको हो। नागरिकता सम्बन्धी प्रावधान समेटिएको संविधान कार्यान्वयन गर्न पनि माग समेत गरिएको छ। दर्शक विनयगरीहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेलले आफूहरू नागरिकता विधेयकको विपक्षमा नभएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले आफूहरू विधेयक ल्याउने प्रक्रियाको विपक्षमा रहेको बताएका हुन्। केही पक्षबाट नागरिक समाजमा हामी नागरिकता विधेयकको विपक्षमा थियौँ भने जस्तो प्रचारहरू भइराखेको छ। हामीले अस्ति पनि भन्यौँ कि हामी त्यो प्रक्रियाको विरुद्धमा थियौँ। विषयमा त संसदमा आएपछि छलफल हुन्छ, त्यसपछि हामी हाम्रा धारणाहरू राख्छौँ भन्दै राजेन्द्र लिङ्गदेलले यस्तो बताएका हुन्। मूलभूत रूपमा जो बाबुआमा नेपाली नागरिक छन् उनीहरूका छोराछोरीहरूले नेपाली नागरिकता पाउनु पर्दछ, वंशजको आधारमा नागरिकता पाउनु पर्छ भन्ने कुरामा हाम्रो कुनै पनि दुविधा र फरक मत छैन उनले भनेका छन्।
तर जन्मको आधारमा नागरिकता वितरण गर्दा त्यो सुविधा लिएर कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूलाई छानबिन हुनुपर्दछ र कारवाही हुनुपर्दछ भन्ने हाम्रो माग निरन्तर कायम छ भन्दै राजेन्द्र लिङ्गदेलले यस्तो कुरा सार्वजनिक गरेका हुन्। दर्शक बिनी सगरी अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओली प्रधानमन्त्री भएको बखत पशुपतिनाथ मन्दिरमा चढाउने भनेको जलहरीमा 11 किलो सुन अपचलन विवाद एक वर्षपछि प्रतिनिधि सभामा बिउतिएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सुनको जलहरीको नाममा पितल लगाएर भ्रष्टाचार गरेको आरोप समेत लगाएका थिए। हुनलाई पितल लगाएको नभएर उब्रेको 11 किलो सुन कता हरायो भनेर खोजीको विषय बनेको थियो। संसदले जलहरीको प्रसङ्ग मात्रै उप्साएका थिएनन्। ओली नेतृत्वको सरकार हुँदा यति ओम्नी प्रिन्टिङ प्रेस स्वास्थ्य सामग्री खरिद लगायत सयौँ भ्रष्टाचारका श्रृङ्खलाहरू थिए। त्यसपछि एमाले क्रोध बनेको थियो भने यही कारण गत प्रतिनिधि सभाको बैठक समेत अवरुद्ध बन्न पुगेको थियो। अरू भन्दा पनि जलहरीको आरोपका कारण एमाले उत्तेजनामा आएको उनले बताएका छन्। ठुलो माछा जलहरीसँग तर्सीको अख्तियार भन्दै माओवादी नेताले यस्तो कुरा सार्वजनिक गरेका हुन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना दलहरूको गलत अडान निर्णयले गर्दा कोशी प्रदेशमा आन्दोलन चर्किएको दावी समेत गरेका छन्। सामाजिक सञ्जाल मार्फत कोशी प्रदेशमा भइरहेको आन्दोलनमा पार्टीको पूर्ण ऐक्यबद्धता रहेको जानकारी दिँदै उनले यस्तो दावी समेत गरेका हुन्। कोशी प्रदेशमा जातीय भाषिक पहिचान पक्षघर राजनीतिक दल तथा संगठनहरू आन्दोलनरत रहेको बताउँदै उनले दलहरूले छिटो आफ्नो गलत हट त्यागेर प्रदेशको नामाकरण जातीय र भाषिक पहिचानको आधारमा गर्नुपर्ने बताएका छन्। संविधान सभाको समिति र राज्यबाट गठित राज्यको पुनर्संरचना सम्बन्धी आयोगले पहिचानका 5 आधार जातीय भाषिक सांस्कृतिक ऐतिहासिक र भौगोलिक भनेर सिफारिस गरेकोमा मधेश बाहेक कुनै पनि प्रदेश जातीय भाषिक आधारमा नामाकरण नहुनु र पञ्चायत कालमै अञ्चल झल्किने गरी नामाकरण गर्नु कति विडम्बना छ सबैको ध्यान पुगोस् उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्।